नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय को कोविड 19 को दैनिक मीडिया ब्रिफिंग लिएर म डाक्टर जागीर गौतम प्रवक्ता उपस्थित भएको छु। मेरो साथमा सांकेतिक भाषाको लागि सागर सुवेदी उपस्थित हुनुहुन्छ। आज प्रयोगशालामा जम्मा टेस्ट भएको पीसीआर 4414, आरडीटी 6722 र आजसम्म पीसीआर 110744 र आरडीटी 172880। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 172266, आइसोलेसनमा रहेका संक्रमितहरू जम्मा 3675 र मृत्यु भएकाको संख्या 15 छ। कोविड 19 बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुने जम्मा 90 जना हुनुहुन्छ, त्यसमध्ये 2 जना महिला र 88 जना पुरुष। त्यसमध्ये कोशी अस्पतालबाट 6 जना, 1 जना महिला र 5 जना पुरुष। कोविड 19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट चाहिँ 1 जना महिला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 18 जना पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 1 जना पुरुष, कोविड 19 अस्पताल जनकपुरबाट 37 जना, त्यसमध्ये सबै पुरुष हुनुहुन्छ। महेन्द्र गेनाई आइसोलेसन सिराहाबाट 20 जना पुरुष, कोरोना अस्पताल बेलजुण्डी दाङबाट 7 जना पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा संख्या 674 छ, त्यसमध्ये 595 जना पुरुष र 79 जना महिला हुनुहुन्छ। र हाम्रो दुईवटा कल सेन्टरहरू छन्, 1115 र 1133। यसबाट 24 घन्टामा 1240 कल प्राप्त भएका छन् र कोभिड 19 सम्बन्धी मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य, जसबाट अहिलेसम्म 1,45,690 जनाले यो डाउनलोड गर्नुभएको छ र सक्रिय प्रयोगकर्ता 90,703 जना हुनुहुन्छ र जम्मा इन्ट्री गरिएको संख्या 63,459, त्यसमध्ये टोटल रेड जोनमा पर्नुहुने 491 जना र गएको 24 घन्टामा 1 जना रोड जोनमा पर्नुभएको छ। वेबसाइट हेर्नेको संख्या 25,10,001 छ र हाम्रो वेबसाइट www.covid19mohp.gov.np छ र भाइबर ग्रुप एमओएचपी नेपाल कोविड 19। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमित 279 जना हुनुहुन्छ, त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 8 जना पुरुष, झापाको 1 जना महिला हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापाको 4 जना पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितौनको 2 जना पुरुष हुनुहुन्छ र कोशी अस्पताल प्रयोगशालामा उदयपुरको 1 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपुरको 1 जना पुरुष हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 2 जना पुरुष सर्लाहीको हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिल वस्तुको 7 जना पुरुष, नवलपरासी पश्चिमको 5 जना पुरुष, पाल्पाको 12 जना मध्ये 1 जना महिला र 11 जना पुरुष हुनुहुन्छ
र प्युठानको छ जना पुरुष हुनुहुन्छ र रूपन्देहीको सात जना पुरुष हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशालामा बाँकेको तीन जना पुरुष, बर्दियाको एक जना पुरुष हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 70 को 6 जना मध्ये 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा दैलेखको 25 जना मध्ये 2 जना महिला र 23 जना पुरुष हुनुहुन्छ। जाजरकोटको 3 जना पुरुष हुनुहुन्छ र सुर्खेतको 9 जना मध्ये 3 जना महिला र 6 जना पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा दार्चुलाको 1 जना पुरुष, कैलालीको 12 जना मध्ये बालिका सहित 2 जना महिला र 10 जना पुरुष हुनुहुन्छ र कञ्चनपुर जिल्लाको 2 जना पुरुष हुनुहुन्छ। यसै गरी धुलीखेल अस्पतालमा डडेलधुराको सेती प्रादेशिक अस्पतालमै डडेलधुराको 1 जना पुरुष हुनुहुन्छ। धुलीखेल अस्पतालमा सर्लाईको 10 जना पुरुष, यसै गरी कपिल वस्तुको 19 जना मध्ये 1 जना बाल 1 जना महिला र 1 बालक सहित 18 जना पुरुष। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल प्रयोगशालामा धादिङको 16 जना हुनुहुन्छ, त्यसमध्ये 4 जना महिला र 12 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा धनुषाको 11 जना पुरुष, गोर्खाको 4 जना मध्ये 1 जना महिला र 3 जना पुरुष, कपिल वस्तुको 22 जना मध्ये बालिका सहित 3 महिला र 19 पुरुष, नुवाकोटको 1 जना पुरुष, रौतहटको 53 जना मध्ये 1 जना महिला र 52 जना पुरुष हुनुहुन्छ। त्यसै गरी सर्लाईको 15 जना पुरुष, सिन्धुपाल्चोकको 2 जना पुरुष, सिराहाको 1 जना पुरुष र उदयपुरको 3 जना मध्ये 1 जना महिला र 2 जना पुरुष हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 4,364 छ, त्यसमध्ये पुरुष 4,055 र महिला 309 हुनुहुन्छ। र गएको 24 घन्टामा 279 जना संक्रमित भेटिनु भएको छ, त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। संक्रमितहरूको प्रादेशिक विवरण भन्नुपर्दा 72 वटा जिल्ला इन्भल्भ छन् र कुनै नयाँ जिल्ला थपिएको छैन। र हिजो कोभिड-19 को प्रतिकार्यमा उपयोग हुने गरी नोबेल बैङ्कका कर्मचारीहरूको तर्फबाट 26,28,868 रुपियाँको चेक माननीय मन्त्रीज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण भएको छ। उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय धन्यवाद दिन चाहन्छ। र आज एउटा अनुरोध छ, हाम्रो भिडभाडमा जाँदा, घरबाट बाहिर निस्कँदा, सार्वजनिक स्थलमा जानुपर्दा, सार्वजनिक यातायातमा चढ्नु पर्दा, यात्रा गर्दा मास्कको प्रयोग गर्नुहुन अनुरोध छ। हस्, धन्यवाद।